हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन, जसले हामीलाई भनिरहनु भएको छ नातिनुहोस् हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ। यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेरौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सन, भ्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बकैदासँग, कि हामी यस्तो हदमा राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ, समाजमा सभामुखबाट बरु यहाँ छलफल गर्ने विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द्व भनेको छौँ हामीले, के हो स्वार्थको द्वन्द्व? स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरे निकायलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ, अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन। एन्टी ब्राइबरी गाइडलाइन बनाउनु पर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनु पर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छ, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ। यो पार यहाँ छ, यहाँ छ, हामी सबैको छ। बसौँ, छलफल गरौँ, यसलाई बलियो बनाऊ भनेर हामीले भन्नु नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामी छौँ भनेर भन्नु नहुने। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले, सम्माननीय सभा महोदय। त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु सबैको। मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ, यसको आधारमा भन्दा। त्यसैले सम्माननीय सभा महोदय यति कुरा राख्छु, जान जाँदै एउटा विषय राखेर मलाई अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभा महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यो तथ्य प्रमाण भए बेला आएको होइन होला। सम्मान सभामुखी, मलाई त समितिमाथि पुरा विश्वास छ, माने सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ, मेरो साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउने बाँकी छ। त्यसैले म त फैसला कोरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भने बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई, तर राष्ट्रपतिको साथीलाई अलिक अप्ठ्यारो पर्ला, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैले हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गनी पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद, जय नेपाल।